कृषि वैज्ञानिक र प्राविधिक अधिकृत नहुँदा धनकुटाको पाख्री बासमा रहेको कृषि अनुसन्धान केन्द्रले चाहे अनुरूप काम गर्न सकिरहेको छैन समस्याकै बीच कृषि र पशुपालनका क्षेत्रमा भइरहेका केही नयाँ अनुसन्धान र प्रविधि विकासले जसोतसो विगतको साथ धान्दै आएको छ एकाउन्न अघि अवकाश प्राप्त गोर्खा सैनिकहरूलाई कृषि सम्बन्धी तालिम दिने सोचका साथ यो केन्द्र सञ्चालनमा ल्याइएको हो प्रदेश एकका दसवटा पहाडी जिल्लाको हावापानी र भूगोल सुहाउँदो जात र कृषि प्रविधि पहिचान गरी विकास गर्ने जिम्मा यसै केन्द्रको हो पछिल्लो वर्ष केन्द्रले कल्चर विधिबाट कृषितर्फ रोगमुक्त अलैँचीका बिरुवा किबी एबोकाडो काँक्रा र अकबरे खुर्सानीको नयाँ जात र प्रविधि विकासमा काम गरिरहेको छ पशुपालनतर्फ भने बोयर बाख्राको क्षेत्रमा काम गरिरहेको छ जनशक्ति हुने हो भने हामीले अरू धेरै क्षेत्रमा अरू धेरै विधामा हामी काम गर्न सक्थ्यौँ तर अहिले हामीले त्यति धेरै विधामा हामीले काम गर्न सकिरहेका छैनौँ फलफुल पशु अन्न तरकारी दलहन तेलहन जडीबुटी र मसाला बालीमा गरिएका पचास बढी अनुसन्धान र प्रविधि विकासमध्ये पाखरीवास कालो बङ्गुर मुलुकभरि नै ख्याति प्राप्त छ तर कृषि वैज्ञानिक र विज्ञ प्राविधिक जनशक्तिको अभावमा स्थापना कालमा सुरु गरिएका अनुसन्धानका सबै कामलाई केन्द्रले निरन्तरता दिन सकेको छैन जुन उद्देश्यले स्थापना गरियो त्यो उद्देश्य अनुरूप चाहिँ कृषकले उत्पादन लिन र त्यहाँको फाइदा लिन सकेका छैनन् पचासीजना कर्मचारीको दरबन्दी भएको केन्द्रमा अहिले चौबिसजना मात्रै कार्यरत छन् त्यसमा पनि अनुसन्धान र प्रविधि विकासमा मुख्य भूमिका रहेका वैज्ञानिक दुई र चारजना मात्रै प्राविधिक अधिकृत छन् बाँकी सहयोगी कर्मचारी हुन् कृषिमा आधारित उद्यमबाटै समृद्धिको सपना साँचेको प्रदेश एकमा सञ्चालित यो केन्द्रको मुख्य समस्या दरबन्दी अनुसार वैज्ञानिक र प्राविधिक अधिकृत नहुनु हो त्यसैले आवश्यकता अनुसार प्राविधिक जनशक्ति व्यवस्थापन गरी अनुसन्धान र प्रविधि विकासका कामलाई गति दिनु आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि विनोद घिमिरे धनकुटा